हेलो गाइज, नेमेसी साथी नमस्ते यहाँ सबैलाई। आज हामी विशेष गरी पत्रुस भदैको विवाहको लागि तयारी गर्दैछौँ र आज 11 गतिको दिन यहाँ चाहिँ गेट बनाइराख्नु भएको छ, आफ्नै बिहेमा आफै गेट बनाइराख्नु भएको छ। मैले पनि हेल्प गरेको थिएँ उहाँलाई, अघि सल्लाह काट्ने, केरा काट्न, अनि भर्खर लेवास लिनु भएको छ र अहिले भर्खर भदैनी चाहिँ हाम्रो प्यारी भदैनीलाई चाहिँ विवाहमा चाहिँ यो अलि झिलिमिली बनाउनको लागि फुल बोकेर आउनु भएको छ। श्रिया भदै यता हेर्नुहोस् न। ल थ्याङ्क यू सो मच। यति बेला आमा हुनुहुन्छ यहाँ चाहिँ मेरो आमा, मेरो बुढीको आमा, मेरो आमा उहाँ चाहिँ कान्छी दिदी हुनुहुन्छ, कान्छो जेठानको श्रीमती हाम्रो दिदी हुनुहुन्छ, साइली दिदी, हाम्रो साइलो जेठानको श्रीमती दिदी देखि सासु भन्दै हुनुहुन्छ उहाँ चाहिँ। जस यो रमाइलो छिन भन्नुपर्छ बिचरा। फेरि हाम्रो मेरो बुढी, ए बुढी बुढी चाहिँ एकदम लाज मान्दिनुहुन्छ र मेरो भतिज, मेरो दिदी सासूको छोरो यहाँ चाहिँ अर्जुन है। ल थ्याङ्क यू सो मच हेरेर साथ दिनु। जय मसी सबैलाई, म दीपक। आज हामी अनुग्रह ख्रिस्टीय मण्डली गिर्जाघर यो निजी गोठी 2070 थबाङ गाउँपालिकाको हामी मिरुल ठुलो तागा रोल्पा भन्नेमा चाहिँ उपस्थित भएका छौँ र यो चाहिँ यो ठाउँमा उपस्थित हुनुको कारण चाहिँ आज यसो भदैको विवाह हुँदैछ। त्यो भिडियोग्राफीको थोरै पवित्र विवाहमा हामी अगाडि बढिराखेका छौँ र यो विवाहको सुरुदेखि प्रभु अन्तिम क्षणसम्म तपाईँ परमेश्वरले आजको यो हाम्रो विवाहको सभा समारोहमा प्रवेशमा तपाईँको आशिष, अनुग्रह, सहायता, अगुवाई अनि सबै प्रकारका सुरक्षा र प्रवेशमा दिनुहोस् भन्ने विन्ती गर्छौँ येशु प्रभुको नाममा।
एउटा बुढा मात्र गाउने छु खास प्राक्टिकल पनि धेरै भएको छैन त्यो गाउने भाकामा छ पुरानो भाकामा सृष्टिको आरम्भ त्यही बारेमा मैले रचेको हो हुन्छ सुन्नु होला ताली बजाउन मिल्छ मिल्दैन अलिकति स्वर आउन यो सही सहीलाई बढी भने भएकोमा सुन साथी सुन सुन सर परमा तू मालिक ये उतई पर में सुर हो निलाई लाई हाँ ये उतई पर में सुर हो निलाई लाई सर दुईवटा शरीरलाई एउटीमा जोड्नु पर्ने कुरा हो विवाह यो हाम्रो विवाह मात्र नभइकन यो सारा संसारमा विभिन्न किसिमका धर्मावलम्बीहरू हुन्छन् र आफ्नो आफ्नो संस्कारबाट आफ्नो आफ्नो नियमबाट विवाह भएको हुन्छ जोडी जोडिएको हुन्छ तर पनि हरेक सारा संसारकै मानिसहरूको विवाह भनेको परमेश्वरले नै जोड्नु भएको हुन्छ आमेन यो नितान्तै आवश्यकीय कुरा हो र विवाह भनेको विवाहको उद्देश्य भनेको सङ्गत स्थापना गर्नु विवाह भनेको सङ्गत स्थापना गर्नु र सङ्घ भनेको सँगसँगै र गति भनेको हिँड्ने वा चल्ने र दुवैलाई जोड्दाखेरि सङ्गति हुन्छ र सँगसँगै हिँड्ने भन्ने हुन्छ हामीले सधैँ पढेको बुझेको जानेको बताउनै हुन्छन् हाम्रो हातमा पवित्र शास्त्र बाइबल छ हामीले दुईको अथारमा हामी हेर्दाखेरि परमेश्वरले यहाँ निर्णय गर्नुभएको कुराहरू छन् मानिसलाई वास्ता गरेका कुराहरू छन् यहाँ भनेको छ फेरि प्रभु परमेश्वरले भन्नुभयो मानिसको रहन असल छैन म त्यसको निम्ति त्यसलाई सहाउने एकजना सहयोगी बनाउनेछु आमेन हुन्छ हामी प्रार्थना गर्नेछौँ हे हाम्रो परमेश्वर म तपाईँलाई म धन्यवाद दिन्छु पवित्र आत्मा हे परमेश्वर सबैलाई जय मसीह हालेलुया आज हामी एकदमै खुसी छौँ अनि हाम्रा भाइ पत्रुस पुन मगर र हाम्रा नानी कल्पना रोकाको बिचमा अनि पवित्र विवाहको सेवा हुन गइरहेको छ हामीले वचन सुनिसकेका छौँ अनि यो वचन सुन्दै गर्दाखेरि हाम्रा नानी बाबुहरूको लागि श्रेष्ठको पुस्तकमा परमेश्वरको वचनले यसरी भन्छ मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ अब हाम्रो पुन बाबुले आफ्नो श्रीमतीलाई यसरी हेर्नु पर्यो हाम्रो हामी मानिस जातिहरू सुरु सुरुमा चाहिँ तारै झार्दिउँला जस्तो गर्छ है
अनि पछि भएपछि तारै झाल्ला जस्तो गर्छ कि होइन त्यो किसिमको कहिले पनि गर्नुहुन्न हामी परमेश्वरको अघि हाम्रो सेवकले भन्नुभयो हामी परमेश्वरका सन्तान हौ हामी परमेश्वरका छोराछोरीहरू हौ अनि हामीले परमेश्वरको सन्तान भएर सन्तानको जस्तो व्यवहार गर्नुपर्छ त्यसकारण यहाँ भन्छ ए मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ असाध्यै सुन्दरी पुनमाउ हेर्नुहोस् त यता कस्तो छ नि त तपाईँको सुन्दरी भित्र लप्रेका तिम्रो आँखा ढुकुर जस्ता छन् तिम्रा केश गिला डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ अरे है यसरी देख्नु पर्यो तिम्रा दाँत अघि कति बाहिर निस्यो तिम्रो दाँत त भनेर फेरि होइन फेरि डक्टरलाई देखाएर भित्र राख्न लाउँ होइन जो छ प्रभु है हालेलुया है कस्तो तिम्रो दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन् प्रत्येकको जुम्ल्या छ कुनै पनि एक्लो छैन तिम्रा ओठ राता रिमान जस्ता छन् मलाई यो पढ्दै गर्दा एउटा याद आएको कति ठाउँहरूमा हाम्रो दिदीबहिनीहरूले लिपस्टिक लाउनु हुँदैन लिपस्टिक लाउनु यो सिङ्गार पटार गर्नु हुँदैन भन्छ नि यहाँनिर हेर्नुहोस् न तिम्रो ओठ राता रिबन जस्तो ओठ त के मासु छाला रातो हुन्छ र हुँदैन चलाउने होला नि त्यो त होइन होइन अनि यहाँनिर यसरी प्रशंसा गरेको हामी देख्छौँ तिम्रो ओठ राता रिबन जस्ता छन् तिम्रो मुख अति सुन्दर छ घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्या परेको दारिम जस्तै छ हालेलुया गाला सधैँ हरियो हराभरा देख्नु पऱ्यो आफ्नो श्रीमतीको फेरि आफ्नो श्रीमतीको नहेर अर्काको श्रीमतीको फेरि होइन हराभरा देख्नु लाग्यो भने चाहिँ राम्रो हुँदैन यानि हाम्रो नानी कल्पनाले पनि आफ्नो श्रीमानलाई यसरी हेर्नुपर्छ यसरी प्रशंसा गर्नुपर्छ के भन्छ दस हजार मध्ये म हिजो म ट्राभल गर्दै गाडीमा आउँदाखेरि हाम्रो त्यो गाडीमा एउटा गीत भजन होइन त्यो चाहिँ गीत दोहोरी गीत के लोकगीत के गाइरहेको थियो एउटा गीत बडो मजाको सुने है मैले के गीत भने मैले हजार हजारौँ हजारौँ हजारौँमा मैले तिमीलाई चुने मेरी तिमी मेरो मान्छे मेरो प्रेमी भनेर त्यो गीतले भन्दै थियो तपाईँहरू कतिजना सुन्नुभएको छ सुन्नुभएको छैन तर त्यो नन क्रिस्चियन सङ्ग हो गीत हो तर त्यो मजा लाग्यो मलाई अनि हजारौँ हजारबाट अनि साँच्चै नै परमेश्वरले हाम्रो भाइ र बहिनीलाई भाइको लागि बहिनी हाम्रो छोरी कल्पना हजारौँ स्त्रीहरूबाट उहाँ चिनिनु भएको अनि हाम्रो कल्पना नानीको लागि उहाँ चाहिँ जो पुरुष पत्रुस भाइ हुनुहुन्छ अनि उहाँ बाबु चाहिँ हजारौँबाट चुनिनु भएको र परमेश्वरले दिनुभएको इनाम आमेन यसकारण यहाँ भन्छ हजार दस हजार मध्ये पनि मेरा प्रेमी उज्जवल र रातो पिरो हुनुहुन्छ यसरी देख्नु पर्यो आफ्नो श्रीमानलाई हगि एकदम ह्यान्डसम देख्नु पर्यो होइन त्यो तपाईँले त्यहाँ कस्तो राम्रो पो थियो पहिला त भनेर पछि चाहिँ नराम्रो देख्ने होइन उहाँको शिर निकोर सुनको छ उहाँको केश घुम्रेको र काँच जस्तो कालो छ उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुर जस्ता दुधले पोखालिएको बहुमूल्य पत्थर जडेका जस्ता छन् उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसलाका ध्याङ जस्तै छन् उहाँका ओठ मुर्रको रस चुहाउने लिली फुल जस्ता छन् उहाँका हात पित्मणि जडिएका सुनका लहुरो जस्तै छन् उहाँका पेट निरहरू जडेर सजाएको टल्काएको हस्ती जस्तो छ उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंह मर्मरका खामाहरू जस्तै छन् उहाँको आकार लेबनान जस्तै त्यसका देवताहरू जस्तै हिजो हामी आउँदै गर्दा देवताहरूको रूप पनि रहेछ है यहाँ त है कति आशिष हालेलुया अनि यो हामी त यो लेबनानतिर अनि यो इजरायलतिर मात्रै हामीले चाहिँ सुनेका थियौँ तर हाम्रो नेपालमा पनि हाम्रो यो मिरुलमा पनि देवताहरूको रुखहरू मैले देखेँ जो चाहिँ एकदमै पवित्र स्कोट उसको जीवनमा कुनै पनि कुनै स्त्रीको पुरुषसँगको सहभागिता नभएको र कुनै पनि पुरुषको स्त्रीसँग सहभागिता नभएको मैले भनेको प्रश्न बुझ्नुभयो होला यौन जस्ता सम्बन्धहरू नभएको होइन ती कुराहरूबाट अलग राखेर आफूलाई पवित्र राखेको शुद्ध एउटा जीवन र एउटा प्रार्थनामा परमेश्वरसँग प्रभु मलाई
मेरो जीवनको लागि मेरो जीवनभरिको लागि सुयोग्य मलाई वर दिनुहोस् मलाई वधु दिनुहोस् भनेर मलाई प्रार्थना गरेको मैले कति ठाउँमा सुनेको छु मलाई 5 वर्ष लाग्यो मलाई 3 वर्ष लाग्यो मलाई 2 वर्ष लाग्यो यति समय लाग्यो र यसरी मैले मेरो श्रीमान पाएँ र यसरी मैले मेरो श्रीमती पाएँ यसकारण मेरो श्रीमती चाहिँ मलाई परमेश्वरले दिनुभएको मेरो श्रीमान चाहिँ मलाई परमेश्वरले दिनुभएको यसरी भनेको मैले धेरै सुनेको छु यसकारणले गर्दाखेरि आज मण्डललाई मेरो अनुरोध चाहिँ यही नै हो मण्डली भनेको चाहिँ यो भवन हो है मण्डली भनेको चाहिँ तपाईँ म हामी हौ र मण्डलीसँग मेरो बिन्ती चाहिँ यही नै हो कि विवाह तपाईँको पवित्र होस् बिटोलो नपारियोस् भन्छ होइन हिब्रूको पुस्तकमा बिछौना बिटोलो नपारियोस् तपाईँको सम्बन्धमा कुनै पनि त्यस्तो किसिमको नहोस् नराम्रो नहोस् पवित्र होस् अनि हरेक मण्डलीको हरेक विश्वासीको चाहिँ पवित्र विवाह हुनु पर्छ पत्रुस पुनका साथ विवाहिता पत्नी हुनको लागि सुश्री कल्पना रोकासँग यो पवित्र विवाह हुनको लागि ख्रीष्ट येशू प्रभुको नाउँमा म मञ्जुर छु अब उता उहाँलाई दिनु होला अब यो समयमा चाहिँ तपाईँले आफ्नो छोरीको अनि तपाईँले उहाँको दाहिने हात छोरीको दाहिने हात समात्नुहोस् त अनि तपाईँले छोराको दाहिने हात यसरी थापिदिनुहोस् थापिदिनुहोस् थाप्नुहोस् उहाँले त्यहाँ राखिदिनुहोस् एकजनाले मुखमा उहाँको माइक लगाइदिनुहोस् त खै नछोड्नुहोस् न अब तपाईँले छोरीलाई कन्यादान दिँदै हुनुहुन्छ कि होइन त अब तपाईँले मसँग भन्नुहोस् है दाई मसँग भन्नुहोस् है मेरी छोरी सुश्री कल्पना रोकालाई श्री पत्रुस पुनसँग आफ्नो पतिको रूपमा लिनको लागि ख्रिस्टीय विधि अनुसार विवाह हुन प्रभु येशू ख्रीष्टको नाउँमा म मञ्जुर दिन्छु ताली बजाइदिनु हात समाति राख्नु होला तपाईँले उहाँको हात त्यहाँ राखिदिनु यहाँ राखिदिनु भयो कसरी राखिदिनु भयो सर्वशक्तिमान परमेश्वर बाबा तपाईँलाई धन्यवाद दिन्छु यस समयको निम्ति विशेष गरी आज पवित्र विवाहको जुन प्रकारको विधिको करारको समय छ परमेश्वर बुबा तपाईँ परम प्रभुले नै सुसम्पन्न गर्नुहुनेछ सबै कुरामा सफलता दिनुहुनेछ तपाईँ परमेश्वरले सहायता गर्नुहुनेछ प्रभु जुन जोडी निर्माण हुँदैछ तपाईँ परम प्रभुको आशीर्वाद मात्र हुनेछ परमेश्वर तपाईँको जन पवित्र अथोच पवित्र प्रतिज्ञा गहन र अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ तपाईँले विवाह गर्न लाग्नु भएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी तपाईँकी सम्पत्तिकी साझेदार र उत्पत्ति 2:18 अनुसार तपाईँको जीवनको असल सहयोगी बन्न लागेकी छिन् तपाईँको निम्ति भएको तिनको प्रेमको प्रदर्शन तिनले यसरी गरेकी छिन् तपाईँसँग विवाहका आनन्द र दुःखका दुःखहरू बाँड्नको लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन् अब तिनी तपाईँसँगै रहेर आफ्नो जीवन बिताउने छिन् र तपाईँकै निम्ति भएर जिउने छिन् यो विवाह नेपालको मुलुकी देवानी संहिता 2074 परिच्छेद 1 विवाह सम्बन्धी व्यवस्था तफा 67 विवाह भएको मानिने तफा 68 अनतिक्रम्य सामाजिक बन्धन हुने 1 र 2 उपतफा 1 बमोजिमको वैवाहिक बन्धन 82 बमोजिम अन्त्य नभएसम्म कायम रहने दफा 69 विवाह गर्ने स्वतन्त्रताको 1, 2, 3 र दफा 70 विवाह हुन सक्ने 1 ख क ख ग र घ र 2 उपदफा 1 खमा उल्लेख भए बमोजिम कायम रहनेछ क्रिस्टियन विश्वासको आधारमा
विधि अनुसार पवित्र धर्मशास्त्र बाइबल पहिलो कोरिन्थी 7:2 उल्लेख भए बमोजिम आज तपाईँ यस अवसरको पात्र हुनुहुन्छ। परमेश्वरको कृपालाई धन्यवादको साथ स्वीकार गर्न तयारी हुनुपर्छ। भाइ पत्रुस पुन तपाईँले यस इसाई पवित्र विवाहका अवसरहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहपछिको जीवनमा परमेश्वरको कृपालाई ध्यानमा राखी एकसाथ जिउनको लागि के तपाईँले यी स्त्रीलाई आफ्नै विवाहित धर्म पत्नी हुनको लागि र जीवनभरि उनीकै मात्र भएर रहन तपाईँ तयार हुनुहुन्छ? तपाईँले यिनलाई प्रेम गर्नुपर्नेछ, सान्त्वना दिनुपर्नेछ। एफिसी 5:25-27 र 33 पद धर्मशास्त्रमा उल्लेख भए बमोजिम आदर दिनुपर्नेछ, रोगमा र स्वास्थ्यमा हेरचाह गर्नुपर्नेछ र पाँचुन्जेलसम्म तपाईँ यिनको मात्र भई हेरविचार गर्नुपर्नेछ। तपाईँ यस कुरामा निश्चितका साथ परमेश्वरको भयमा रहेर इमान्दारीका साथ यिनीकै मात्र श्रीमान भएर तपाईँ रहन तयार हुनुहुन्छ? यदि यसो हो भने तपाईँले परमेश्वर पिताको ईश्वरत्वलाई साँची राखेर हामी मण्डली र आफन्त तपाईँको नातेदार र साथै समुदायको अगाडि पवित्र विवाहको वाचा लिनुपर्ने हुन्छ। के तपाईँ यो वाचा गर्न तयार हुनुहुन्छ? दुलहीलाई पनि म सम्बोधन गर्न चाहन्छु। नानी छोरी कल्पना रोका, तपाईँले पनि आफूमाथि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ, जसले उत्पत्ति 2:18 पद अनुसार एक असल सहयोगीको रूपमा तपाईँसँग विवाह गर्न लाग्नु भएको छ। उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। अब तपाईँको मुस्कान उनको अति चम्किलो दिन, तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेना उनको कारिन्दापन र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछन्। यो विवाह नेपालको मुलुकी देवानी संहिता 2074 परिच्छेद 1 विवाह सम्बन्धी व्यवस्था दफा 67 विवाह भएको मानिने दफा 68 अनतिक्रम्य सामाजिक बन्धन हुने 1 र 2 उपदफा 1 बमोजिमको वैवाहिक बन्धन र दफा 82 बमोजिम अन्त्य नभएसम्म कायम रहने दफा 69 विवाह गर्ने स्वतन्त्रताको 1, 2, 3 र दफा 70 विवाह हुन सक्ने 1 क ख ग र घ र 2 उपदफा 1 खमा उल्लेख भए बमोजिम कायम रहनेछ। क्रिस्टियन विश्वासको विधि अनुसार पवित्र धर्मशास्त्र बाइबल 1 कोरिन्थी 7:2 उल्लेख भए बमोजिम आज तपाईँ यस अवसरको पात्र हुनुहुन्छ। परमेश्वरको कृपालाई धन्यवादको साथ स्वीकार गर्न तयार हुनुपर्छ। कल्पना रोका, तपाईँले यस इसाई पवित्र विवाहका अवसरहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि वैवाहिक जीवनमा परमेश्वरको कृपालाई ध्यानमा राखी एकले अर्कालाई आदर र माया गर्दै एकसाथ जिउन सक्नुपर्छ। तपाईँ यी पुरुषलाई आफ्नो एक मात्र विवाहित धर्मपतिको रूपमा लिन जीवनभरि परमेश्वरको भयमा इमान्दारीका साथ उनीकै मात्र श्रीमती भएर रहन जिउन तयार हुनुहुन्छ? तपाईँले यिनलाई प्रेम गर्नुपर्नेछ, सान्त्वना दिनुपर्नेछ। एपिसी 5:22-23 र 33 धर्मशास्त्रमा उल्लेख भए बमोजिम आदर दिनुपर्नेछ, रोगमा र स्वास्थ्यमा हेरचाह गर्नुपर्ने हुन्छ र दुःखमा सुखमा साथ दिनुपर्ने हुन्छ। पाँचुन्जेलसम्म तपाईँ यिनको मात्र श्रीमती भएर जीवन बिताउनु पर्ने हुन्छ। के तपाईँ यस कुराको लागि तयार हुनुहुन्छ? यदि यसो हो भने तपाईँले परमेश्वर पिताको ईश्वरत्वलाई साँची राखेर हामी मण्डली र आफन्त तपाईँको नातेदार साथै समुदायको अगाडि पवित्र विवाहको वाचा लिनुपर्ने हुन्छ। के तपाईँ यो वाचा गर्न तयार हुनुहुन्छ? भाइले वाचा गर्नुपर्नेछ मण्डलीको अगाडि। अब यो मण्डलीको अगाडि वाचा गर्दाखेरि भाइ पुनः के अरे पत्रुस पुन बनाएछ, पत्रुस पुन बाबुले हामीलाई नहेर्नुहोस्, अब तपाईँले आफ्नो श्रीमती हुने होला श्रीमतीलाई हेर्नु होला यो समयमा अलिकति अझै हो भन्ने क्या है। त्यो बेलामा
भन्नु पाइन्छ तिमीले मेरो मुखमा हेरेर वाचा गरेको होइन भन्नु पाइन्छ है ल म पत्रुस पुन तिमी कल्पना रोकलाई तिमी कल्पना रोकलाई मेरो जीवनभरिको लागि मेरो जीवनभरिको लागि मुखमा हेरेर भन्नुस् है यसकारण यसदेखि उसो परमेश्वरको आज्ञालाई परमेश्वरको आज्ञालाई शिरोपार गरी असलको निम्ति खराबको निम्ति धनमा धनमा गरिबीमा गरिबीमा रोगमा रोगमा स्वास्थ्यमा स्वास्थ्यमा आफूसँग राख्नेछु आफूसँग राख्नेछु र हेरचाह गर्नेछु र हेरचाह गर्नेछु हरेक परिस्थितिमा हरेक परिस्थितिमा मृत्युले नछुट्याएसम्म मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु प्रेम गर्नेछु र तिमी सँगै रहनेछु र तिमी सँगै रहनेछु तिमीलाई तिमीलाई सम्मान गर्नेछु सम्मान गर्नेछु र एउटा असल र एउटा असल श्रीमानको श्रीमानको सम्पूर्ण कर्तव्य पूरा गर्ने वचन दिन्छु र प्रसन्न हुनेछु र प्रसन्न हुनेछु साथै साथै त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु परमेश्वर पिताको ईश्वरत्वलाई साक्षी राखेर मण्डली र मेरो आफन्त नातेदार साथै मेरा अग्रज भद्र भलात्मीको अगाडि पवित्र विवाहको वाचा गर्छु र परमेश्वरको कृपालाई आदर साथ ईसाई पवित्र विधि अनुसार मेरो सम्पूर्ण जीवनमा तिमीलाई धर्मपतिको अधिकार दिन्छु भनी म पिता परमेश्वर पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वर येशु ख्रीष्ट प्रभुको नाममा प्रतिज्ञा गर्छु आमेन। अब यसै गरी नै अब दुलहीले पनि शपथ गर्नु पनि छ, कल्पनाले पनि आफ्नो श्रीमानको मुखमा हेरेर भन्नु पर्यो र वाचा गर्नु पर्यो, म कल्पना रोका मेरो जीवनभरिको लागि परमेश्वरको अनुग्रह र कृपामा परमेश्वरको आज्ञालाई शिरोपार गरी मेरो विवाहित धर्मपतिको रूपमा स्वीकार गर्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु र मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यही बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँ र मलाई मृत्यु बाहेक अरू कुनै कुराले अलग गरेमा परम प्रभुले मसँग अति पनि कडा व्यवहार गरून्, परमेश्वर पिताको ईश्वरत्वलाई साक्षी राखेर मण्डली र मेरा आफन्त नातेदार साथै मेरा अग्रज भद्र भलात्मीको अगाडि पवित्र विवाहको वाचा गर्छु र मेरो सम्पूर्ण जीवन तपाईँलाई धर्मपत्नीको रूपमा हुनलाई अधिकार दिन्छु भनी म पिता परमेश्वर पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वर येशु ख्रीष्ट प्रभुको नाउँमा प्रतिज्ञा गर्छु। हालेलुया। ल ताली बजाइदिनु। अब हाय
लाई बहिनीले आफ्नो चिन्हहरु जो सुनको बहुमूल्य के चिन्हहरु औठी सिन सुन सिक्री जे जति ल्याउनु हुन्छ ल्याइदिनु होला हामी प्रार्थना गर्छौं पत्र जनहरुको उपस्थितिमा गरिएका प्रतिज्ञा वाचाहरुमा इमानदार हुनुहोस् भनी म तपाईहरु दुबैलाई आज्ञा गर्दछु यस दिनदेखि विवाहमा गर्न जिम्मेवारीहरु सहित तपाईहरुले नयाँ परमेश्वरमा नयाँ जीवन सुरुवात गर्नुहोस् तपाईहरु दुबैलाई म भन्न चाहन्छु तपाईहरुका स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई नगुमाउन् न त तपाईहरूका आँखाले कोमल ज्योतिलाई बिर्स्युन् जसद्वारा तिनीहरू चम्केका छन् अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थिति सिंहासनमा रहिरहोस् हुन्छ म तपाईँलाई बिचमा हिजो आउन सकेन आज मात्र आइपुगेँ अलिक टाढै परिसक्यो अरे यहीँ तपाईँहरू माझमा केही लिखित कुराहरू भएको रहेछ म यसलाई पढेर मात्रै सुनाउनेछु धेरै लामो समय लिने छैन आज मिति 2081/03 दिन रोल्पा जिल्ला खाडाङ गाउँपालिका मेरो 3 साबिकको वार्ड नम्बर 8 ठुलो टाढा अन्तर्गतमा रहेको हाम्रो अनुख्रिष्टीय अनुग्रह ख्रिस्टीय मण्डलीको सदस्य श्री आसपु रोकाको रोकाको नातिनी अभिरोका रोकाकी भएछ को भन्नुहोस् है नातिनी अभिरोका र जुनश्री रोका मगरकी छोरी वर्ष 21 सुश्री कल्पना रोका मगर र रोल्पा जिल्ला रुन्तीगढी गाउँपालिका वार्ड नम्बर 4 उघा साबिको 1 मसिना अन्तर्गतमा रहेको आशिष मण्डलीका सदस्य श्री श्यामलाल पुनको नाति गोपीराम पुन मगरको खिमा पुन मगर केही छोरा श्री पत्रुस पुन मगरको साथ नेपालको मौलुकी दिवानी संहिता एन 2074 परिचित 1 विवाह सम्बन्धी व्यवस्था दफा 67 विवाह भएको मानिने दफा 68 102 र उपडफा 1 बमोजिम वैवाहिक बन्धनमा दफा 82 बमोजिम अन्त्य नभएसम्म कायम रहने दफा 59 विवाह गर्ने स्वतन्त्रताको 1, 2, 3 र दफा 77 विवाह हुन सक्ने 1 क ख ग घ को उपडफाका 1 को खमा उल्लेख भए बमोजिम हाम्रो विश्वासको धर्मशास्त्र पवित्र बाइबल अनुसार अनुग्रह ख्रिस्ट मण्डली तागा गोथाले समूहको निर्णय अनुसार पवित्र विवाहको विधिको कार्य सम्पन्न गरिएको छ यहाँनिर दुलहातर्फ राखेको रहेछ पत्रुसपुर मगरको साक्षी तुलक साक्षी विवाह दिने पास्टर अशोक प्रधान अनुकृष्ण मण्डली भक्तपुर बाटो हुनुहुन्छ दुलही चाहिँ कल्पना रोका मगरको साक्षी पास्टर चन्द्रसिंह भट्टी पास्टर चन्द्रबहादुर परियार यदर कुमार सिंह बुढा यदर पुनोज बुढा र मनेन्द्र कुमार बुढा यसमा म पनि परेछु है ठिक छ यहाँले यति नै तपाईँहरू बिचमा मैले जो राखेको कुराहरू मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु अनि यहाँ दुलहको पक्षबाट यहाँ नाम लेख्न बाँकी रहेछ यहाँ तपाईँहरू नाम लेख्नु भएको छ अति राम्रो हुनेछ है अहिले पछि लेखेर पछि साइन गरेर जानुहुनेछ र यति भन्दै बाँकी समय पनि म संसारदेखि म बिराउँछु यहाँ सबैलाई जय भाषी हेलो गाइज नमस्कार अनि हार्दिक स्वागत छ म दिपक टुटु बजार व्यवस्थापन समिति यहाँनिर टुटु मिरुलको टुटु भन्ने ठाउँमा छौँ हामी यति बेला यहाँ चाहिँ राम्रो ग्राउन्ड रहेछ यहाँनिर भलिबल खेलिरहेछन् भाइ बहिनीहरू यो ठाउँ चाहिँ मलाई पहिलो पटक आइयो है खुसी लाग्यो यो माथिको बाटो मलाई जहाँसम्म लाग्छ त्यो थबाङ जाने बाटो अनि यो चाहिँ मिरुल को यो भनौँ न यहाँ चाहिँ थबाङ गाउँपालिकाको वडा कार्यालय पनि रहेछ यहाँनिर यो थबाङ गाउँपालिका अन्तर्गत पर्छ वडा नम्बर 3 को कार्यालय यो टुटु
मिरुल को टुटुमा पर्दो रहेछ माथि चाहिँ एकदम हरियाली चारैतिर दृश्यहरु अवलोकन गर्न सकिन्छ हामी ओके थ्यांक यू सो मच अगाडि गइराख्नु भएको छ हेलो हाय मेरो प्यारी भदै हुनुहुन्छ वहा चाहिँ दृष्टि अनि त्यसैगरी मेरो प्यारी अरकी भदै अनि शान्ति हुनुहुन्छ अनि अर्को पनि भाइ हुनुहुन्छ विशाल मैले के भन्ने तपाईहरुले के भन्नुहुन्छ विशाललाई ओहो सालो ल ठीक छ मेरो सालो पर्नु हुँदोरी छ मलाई थाहा थिएन तर आज थाहा भयो थ्याङ्क यू सो मच सबैलाई धन्यवाद त्यो क्लिप्स हेरेर साथ दिनुहोला सबै धन्यवाद दिन यात्राको लागि पनि ज्योतिहरू परमेश्वरसित आफ्नो घरमा प्रवेश गर्दैछौँ हामी प्रार्थना गर्दछौँ अनि उस समय तपाईँको आत्मा सम्पन्न छौँ तपाईँ स्वयं परमेश्वर पवित्र आत्मा भएर उनको दुवैको जीवनमा राज्य गर्नुहोस् भट्काउन कुनै पनि शैतानी शक्तिहरू अब आफ्नो श्रीमतीको दाहिने हातको छैन चल्दैछलाई आफ्नो घर पनि चल्दैन कि होइन अनि अब यो गेटभित्र बस्दैछ छैन अघि पछि हेलो साली के छ खबर मासु काट्दै हुनुहुन्छ कस्तो लागिरहेछ Oh,
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार जय मसीह धन्यवाद छ आदरणीय पास्टर गुरुबालाई धेरै धेरै धन्यवाद र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ अब हामी आराधनातिर जाँदैछौँ अनि समय हामीसँग कम भएको कारण हामी छिटो छिटो जाँदैछौँ तपाईँहरूको माझमा आराधनामा जानुभन्दा पहिले म एउटा छोटो तपाईँहरूको माझमा म वचन खण्डलाई पढ्नेछु अनि त्यसपछि हामी आराधनामा जानेछौँ म तपाईँहरूको माझमा एक ठेस्लोनिकि 5:16 अनि 18 पढ्नेछु यसो लेखिएको छ सधैँ आनन्दित रहो निरन्तर प्रार्थना गरिरहो सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो आमेन आज साँच्चै कि हामी सधैँ आनन्दित हुनुपर्छ र आज झन् अति धेरै हामी आनन्दित छौँ किनकि आज ख्रीष्टले उहाँले परमेश्वरले हामीलाई हरेक कुरामा उहाँले चाहिँ हाम्रो हरेक खाँचो अभावहरू उहाँले पुरा गर्नुहुन्छ अनि त्यसै कारण हामी यो समयमा उहाँको आराधना गर्नेछौँ किनकि प्रभु चाहिँ सबै कुरा जुटाउनुहुने प्रभु हुनुहुन्छ त्यसै कारणले हामी हरेक कुरामा हामी प्रभुलाई धन्यवाद दिनुपर्छ आनन्दित हुनुपर्छ आमेन बस हामीहरू सबैजना आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ अनि अशक्त हुनुहुन्छ भने बसेरै पनि प्रभुको महिमा गर्न सक्नुहुन्छ हामी यस समयमा एकदम लेखेको गीत गाउनेछौँ हामी एटेन्डियो अनुसारकै हामी गीतहरू गाउनेछौँ हामी रमाउने कारण यसको नाम भन्ने गीतलाई हामी गाउनेछौँ हामी सबैजनाले गाउँदै रमाउँदै उहाँको प्रशंसा गर्नेछौँ
आँखाले बन्द गर्नेछौ र केही समय प्रभुको नजिकतामा जानेछौ। प्रभु धन्यवाद छ, यो समय म तपाईँको नजिकतामा आउँछु। हामी तपाईँलाई धन्यवाद छ, प्रभु धन्यको योग्यको हुनुहुन्छ, सुन्दर प्रशंसाको योग्यको हुनुहुन्छ। अनि पवित्र गरिदिनुको लागि हाम्रो आदरणीय पास्टर सागरजी अगाडि आइदिनुहोस् प्लिज, प्रार्थना गरिदिनुहोस्। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। सबैलाई जय मसीह। तपाईँ सबैजनालाई यो स्वागत समारोह वैवाहिक कार्यक्रमको स्वागत समारोहमा तपाईँ सबैजनालाई स्वागत छ। हामी सबैजनाले प्रार्थना गर्नेछौँ परमेश्वरको वचनको लागि। पिता परमेश्वर, हामी तपाईँलाई ख्रिस्ट येशूको उच्च अनि पवित्र नाममा धन्यवाद दिन्छौँ। विशेष गरी आज हाम्रो भाइ पत्रुस अनि बहिनी कल्पना फुन रोका फुनको बिचमा जो विवाह भएको छ, अनि आजको यो विवाह समारोहको कार्यक्रममा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो विवाह समारोहको कार्यक्रममा हामी जुन वचन सुन्न गइराखेका छौँ, वचन बोल्ने तपाईँको छोरालाई तपाईँ परमेश्वरको आत्माले उहाँलाई सहायता गर्नुहोस्, दोहोऱ्याउनुहोस्, अगुवाई गर्नुहोस्। हामी प्रार्थना गर्छौँ ताकि हामी सुन्नेहरूलाई पनि प्रशस्त मात्रामा अनुग्रह मिल्न सकोस् भन्ने खुसी छौँ। कारण हाम्रो नवविवाहित जोडी हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो पिटर पत्रुस
अर्पण र कल्पना है को बीचमा जो हिजो करार सबै सिद्धिएर वैवाहिक जीवनमा जोडी सक्नु भएको छ एउटा फ्यामिली अब फ्यामिली निर्माण मा सुरु भइसकेको छ जिन्दगी र त्यसैको खुशीमा हामी यहाँ आएका छौँ विशेष गरी यसलाई रिसेप्सन भन्छ अर्थात् स्वागत समारोह र यसमा साथसाथै विशेष भोजको आयोजना पनि हुन्छ र हामी सबै खाँदै पिउँदै हामी खुसी मनाउँछौँ र जो दुलही हुन्छ उसलाई विशेष स्वागत गरेको यहाँको स्थानीयवासीले इष्टमित्र आफन्तीहरूले है र हाम्रो गाउँमा हाम्रो एउटा परिवारको सदस्य बन्न आउनुभएको भनेर विशेष स्वागत गर्नको लागि हामी सबैजना शुभचिन्तकहरू आएका छौँ र धन्यवाद छ विशेष गरी यो अवसर मलाई दिनुभएकोमा हाम्रो पास्टरज्यूलाई पास्टर गोपीराम कुञ्ज्यू र स्थानीय पास्टरज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु हामी यो संसारमा छौँ यो संसारमा हामी रहँदै गर्दाखेरि फ्यामिली परिवार निर्माण गर्नु पनि परमेश्वरको योजना हो उहाँले भेटाउनु भयो र उसलाई चाहिँ अब मृत्युले अलग नगरेसम्म म साथमै राख्नेछु भनी प्रतिज्ञा गरी उहाँले आफ्नो घरमा लिनुभएको छ र साथसाथै यो परमेश्वरले पुरा पनि गर्नुहुनेछ प्रभुले पुरा गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ र यहाँहरूको प्रार्थना पनि त्यही हुनेछ कि अब यो नवविवाहित जोडी चाहिँ पक्कै पनि प्रशस्तै गरी आशिषित हुनेछ यो गाउँको निम्ति समाजको निम्ति आफन्तीहरूको निम्ति एउटा शिरठाड बनाउने जोडी भन्ने छ पक्कै पनि यो आशिषको कारण हुनेछ भन्ने हामी विश्वास गर्दछौँ यहाँहरूको बिचमा मैले केही महत्त्वपूर्ण कुरा व्यवहारिक कुराहरू पनि राख्नेछु र एउटा श्रीमान एउटा श्रीमती भइसकेपछि है एउटा श्रीमान श्रीमती भइसकेपछि उनीहरूको कर्तव्य जिम्मेवारी जबसम्म बुझ्दैन तबसम्म असल परिवार हुन सक्दैन श्रीमानको कर्तव्य श्रीमतीप्रति र श्रीमतीको जिम्मेवारी श्रीमानप्रति जब उनीहरूले बुझ्छन् तब त्यो परिवार साँच्चै नै एउटा आशिषमय परिवार बन्दछ उदाहरणीय परिवार बन्दछ अनि त्यसको बारेमा बुझ्नु अति नै महत्त्वपूर्ण छ है एउटा असल परिवार निर्माण गर्नको निम्ति हामी सबैजनाले पक्कै पनि कतिजना वैवाहिक जीवनमा सम्बन्ध जोडेको वर्षौँ भइसक्यो होला 50-60 वर्ष भइसक्यो होला कतिको चाहिँ 40-50 कसैको 20-30 वर्ष 10-15 वर्ष भर्खरै पनि भएको होला तपाईँहरूसँग कति व्यावहारिक अनुभवहरू हुन सक्छन् विवाह गर्नु नै ठुलो कुरा होइन भन्छ विवाह गर्नु नै ठुलो कुरा होइन तर विवाह गरिसकेपछिको जिम्मेवारी निभाउनु नै ठुलो कुरा हो भन्छ विवाहपछि जिम्मेवारी निभाउनु नै त्यो ठुलो कुरा हो त्यो भएको कारणले गर्दाखेरि विवाह स्वाभाविक रूपमा सबैले गरेका हुन्छन् तर असल परिवार थोरैको मात्रै हुन्छ आज त्यो असल परिवार निर्माण गर्नको निम्ति हरेक व्यक्ति वैवाहिक सम्बन्ध जोडिसकेको अर्थात् जोड्न गइराखेको जोड्ने मनस्थिति बनाइराखेकाले पनि बुझ्नुपर्ने कुरा के हो भन्दा परमेश्वरले जब आदम र हावालाई बनाउनु भयो तब त्यो समयमा आदमको एउटा जिम्मेवारी थियो हावाको एउटा जिम्मेवारी थियो आदमको जिम्मेवारी थियो आफ्नो श्रीमतीको रेखदेख गर्नु हावाको जिम्मेवारी थियो आफ्नो श्रीमानको अधीनतामा रहनु र त्यहाँ कहीँ न कहीँ गल्ती भएको कारणले गर्दाखेरि हावा चाहिँ पाप गर्न पुगिन् साथसाथै आदम पनि पाप गर्न पुग्यो जसले गर्दा परमेश्वरको इच्छा विपरीत काम भयो र तिनीहरू आत्मिक रूपमा मृत्यु भयो आज जसको फलस्वरूप संसारका हरेक मानिसहरूले पाप बोकिआएको छ सबै मानिसहरू पाप बोकेरै जन्मिएको छ
रद्दै पाप देखिन छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। 2000 वर्ष अगाडि नै यो संसारका मानव जातिलाई मुक्ति दिनको लागि अर्थात् तिनीहरूका पापदेखि बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। प्रभु येशू ख्रीष्ट कुनै विदेशी र स्वदेशी हुनको निम्ति आउनु भएको होइन। मेरो प्रिय, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज बिग्रिएको सम्बन्धलाई बनाउनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको हो। कतिको पारिवारिक रूपमा बिग्रिएको होला, कतिको छोराछोरी र आमाबाउको बिचको सम्बन्ध बिग्रिएको होला, कतिको आफन्तीहरूको बिचको सम्बन्ध बिग्रिएको होला, त्यो सम्बन्धलाई फेरि पुनर्स्थापना गर्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको हो। आमेन। आज ज जसले येशूलाई विश्वास गर्छन्, प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछन्, ती सबै मानिसलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ तिनीहरू मृत्युमा होइन तिनीहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आमेन। हरेक मानिसले, कोही मानिस पनि अछुत रहने छैन, हरेकले येशू प्रभुलाई प्रभु भनिकन एक दिन घुँडा टेक्नु पर्नेछ। आमेन। एक दिन घुँडा टेक्नु पर्नेछ। त्यसैले परमेश्वरको वचनले भन्दछ, हे सबै नाकको पालो भएका सास हुने मानिसहरू, आफ्नो मृत्युभन्दा आफ्नो जीवित परमेश्वरको सम्झना गर भनेको छ। आमेन। तिमीहरूको सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेको छ। त्यो भएको कारणले गर्दाखेरि आज हामी यतिका भेला भएका छौँ। पहिलो कारण चाहिँ हामी के गर्न गइराखेका छौँ भन्दाखेरि परम प्रभुले हामीलाई जीवन दिनुभएको छ, त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। आमेन। प्रभुलाई महिमा दिन चाहन्छौँ। आज हाम्रो नाकको पालमा सास नभइदिएको भए यसरी विवाह समारोहमा हामी अटेन्ड गर्न पाउँदैन थियौँ, यहाँ सहभागी हुन पाउँदैन थियौँ। परमेश्वरले कुनै चाहिँ एकदमसँग बाहिरको र कुनै भित्रको नभनिकन उहाँले कुनै प्रकारले भेदभाव नगरिकन हामी सबै मानव जातिलाई प्रेम गरेको कारणले गर्दाखेरि हामी यसरी भेला हुन पाएका छौँ। उहाँ सर्वोच्चको परमेश्वर, सारा सृष्टिको प्रभु एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसैले हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ र उहाँले एउटै कुरा इच्छा राख्नुहुन्छ कि हरेक मानिसले उहाँको महिमा गरोस्, उहाँलाई धन्यवाद दियोस्, उहाँको बारेमा उसले बुझोस्, उहाँ को हुनुहुन्छ भनी जानोस्, ताकि जीवित परमेश्वरलाई चिनिकन आफ्नो जीवन बचाउन सकोस्। अब जब हामी एउटा क्रिस्चियन परिवारको कुरा गर्छौँ, क्रिस्चियन परिवारको कुरा गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, उहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि मण्डलीको शीर्षै ख्रीष्ट येशू हुनुहुन्छ भने परिवारको शीर्षै अर्थात् श्रीमतीको शिर चाहिँ पुरुष हो। त्यसैले गर्दाखेरि श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ भनेको छ, आदर गर्ने कुरा छ, र श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ प्रेम गर्नु भनेको छ, प्रेम गर्नु, सधैँ एक समान प्रेम गर्नु भनेको छ। अब यसमा एउटा क्रिस्चियन परिवार, असल परिवार निर्माण गर्नको निम्ति यहाँ कति कुराहरू छन् है। एफिसीको पत्रीमा हामीले हेऱ्यौँ भने त्यहाँ केही कुराहरू लेखेको छ, म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस पछाडि हामी केही महत्त्वपूर्ण व्यवहारिक कुराहरू छन्, म ती कुराहरू तपाईँहरूको बिचमा राख्नेछु। एफिसीको पत्री हामी निकाल्नेछौँ, त्यसको 6:1-4 म हेर्छु। यहाँ यसो लेखेको छ, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बाबु आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ भन्छ। यहाँबाट म केही कुराहरू लिन चाहन्छु। छोराछोरीहरू, कतिपल्ट छोराछोरीहरूले बाबु र आमाको प्रेमलाई बुझेको हुँदैन। आज विवाह गरिसकेपछि, वैवाहिक जीवनमा गाँसिसकेपछि आफ्ना बाबु र आमालाई बिर्सने, आफ्ना बाबु र आमालाई आदर नगर्ने त्यो प्रकारको भावना जाग्छ, अनादरको जीवन सुरु हुन्छ। तर परमेश्वरको वचनले भन्दछ, छोराछोरी हो आफ्ना बाबा र आमालाई चाहिँ आदर गर्नु भनेको छ।
आदर गर्ने कुरा जहिले नि सम्झने कुरा दशाज्ञमा पनि आदरको कुरा लेखेको छ तिमीहरूले आफ्ना आमा र बुवाको आदर गर्नु भनेको छ आदर गर्ने कुरा आदर गर्नु भनेको के हो आदर गर्नु भनेको बुवा र आमाले भनेको कुरालाई सुनिदिनु मान राखिदिनु उहाँको दुःख र कष्टलाई सम्झना गर्नु आज हरेक छोराछोरीले बुझ्नुपर्ने परमेश्वरले सहायता गर्नुहोस् यहाँ उपस्थित कतिजना विश्वासी हुनुहुन्छ होला कतिजना हुनुहुन्न होला नहुनेहरूलाई पनि तपाईँ परमेश्वरले प्रेम गर्नुहुन्छ किनभने सबै जातिको परमेश्वर तपाईँ हो सबै सारा सृष्टिको प्रभु तपाईँ हो सबैलाई सम्मान प्रेम गर्नुहुन्छ र तपाईँको प्रेम ती व्यक्तिहरूलाई पनि देखाउनुहोस् ताकि उहाँहरूले पनि तपाईँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सक्नुभएको होस् र तपाईँलाई महिमा दिन सक्नुभएको होस् र यो जोडीलाई विशेष गरी तपाईँले आशीर्वाद दिनुहोस् सहायता गर्नुहोस् मद्दत गर्नुहोस् सफलतातिर डोर्याउनुहोस् नकारात्मक कुराले कहिले पनि दिमागमा काम नगरोस् प्रभु तपाईँको वचनको सकारात्मक सोच अगाडि बढोस् तपाईँ परमेश्वरले सहायता गर्नुहोस् सबै आदर महिमा भक्ति सम्मान तपाईँलाई दिँदै प्रार्थना यीशु प्रभुको नाममा दछु आमेन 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 थ्याङ्क यू हामीले असल वचन सुनिसकेका छौँ यो वचन चाहिँ नयाँ जोडीलाई मात्रै होइन हामीलाई पनि नयाँ गरे जस्तो छ आज चाहिँ है र हामी एउटा शुभकामना गीत गाउनेछौँ शुभकामना गीत गाएपछि हामी अन्तिमतिर जानेछौँ अनि यो शुभकामना गीतको भाग चाहिँ हाम्रो कोयर झुन्डालाई छ Bye.
धन्यवाद कोई टीमलाई अनि हामी अघिबाट बसेका छौं भोक पनि लाग्यो होला अब हामी अन्त्य अन्त्यतिर छौं हामी अन्तिम प्रार्थना गर्ने छौं अनि अन्तिम प्रार्थनाको लागि पास्टर गंगाराम ज्यूलाई छ उहाँले चाहिँ अन्तिम प्रार्थना गरिदिनु हुनेछ चलाउन नजाने कि सम्पादन नजानेको यो हुन्छ हामी चाहिँ अन्तिम प्रार्थना गर्नेछौँ अन्तिम प्रार्थना गर्नुभन्दा पहिले यहाँ सबै आजको जुन यो विवाहमा शुभकामना दिने यो विवाहको कार्यक्रमलाई राम्रो एकदम सफल पारिदिनको लागि विभिन्न ठाउँबाट आफन्तजनहरू विश्वासी परिवारहरू आउनुभएको छ यहाँहरूले अनि अब यो जुन आत्मिक भोजन जुन आवश्यकता थियो त्यो कतिले पीडा भएकोले हो साँच्चै नै मेरो निम्ति पनि हो छ भन्ने हुन्छ अनि त्यो पीडा छैन भने वाक्क दिक्क पनि लाग्छ अनि कसो लाग्यो तपाईँहरूले पनि थाहा होला त्यो अति नभई नहुने यो जुन आजको अनि नवजोडी जो कल्पना राणा पुन र यो पोतुस पुन मात्रै होइन रोका पुनलाई मात्रै होइन हामी सबैलाई हो अनि त्यस कारणले यो सबैलाई हो र यो सबैलाई भएको कारणले भोक सबैले लागेको छ यहाँहरूले मात्र लागेन अनि हामीले भोक सबैले लागेको कारणले भोक अनि यो सोच र यो चाहिँ वास्तविक हुनुपर्ने आत्मिक भोजन खाइसक्यो र शारीरिक भोजन चाहिँ खान बाँकी छ धेरै राम्रोसँग पकाइरहनु भएको छ पछाडि अनि हामी सबैले खाएर जानेछौँ पक्कै खाइदिनु होला यति भन्दै आजको चाहिँ शुभकामनामा पाल्नुभएका सबै अनि मण्डली परिवार विश्वासी परिवार नगरजन अनि विभिन्न आफन्तजनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मण्डली तर्फबाट सबैलाई जय मसी अनि नमस्कार हुन्छ म प्रार्थना गर्नेछु ढिलो भएको छ सबैलाई महानजीवी दयालु पिता तपाईँले समय धन्यवाद दिँदछु र आजको यो जुन दुवै नव जोडीलाई प्रभु अनि शुभकामना आशीर्वाद दिनको लागि आफन्तजनलाई विवाहको जुनमा निम्तोमा सहभागी हुन लागि मन हृदय दिनुभयो समय दिनु यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ र यो जुन कार्यक्रमलाई आज सम्पन्न भइसकेको छ आज यो कार्यक्रम सम्पन्न भएको तापनि प्रभु यो जीवन नवजोटीलाई जीवनमा सबैले देख्नुहुने इष्टमित्र आफन्तजन घर परिवारले यो जुन आत्मिक वचन वास्तविक सत्य कुराहरूलाई प्रभु सुनेका छौँ यो देख्न बाँकी नै छ यो दुवै यो जोडीलाई मात्र नभएर अरू हामी मानिस जातिले आवश्यक पर्ने कुराहरू जसरी भोजन आवश्यक पर्छ त्यसरी सत्य वचनको आवश्यक पर्छ त्यो वचन हामी सुन्यौँ यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछु र प्रभु आजको यो दुवै नवजोडीलाई फल्ले फुल्ले र वृद्धि हुँदै स्पृथ्वीमा र घर परिवारमा समाजमा आशिषले भरिपूर्ण पार्नुहुनेछ भनेर भिन्ती प्रार्थना धन्यवाद छ प्रभु अब हामी यो दुवै जोडीलाई सबैले आशीर्वाद दिने यहाँ आएका छौँ र हामीले सहभागी रहनुभयो यसको निम्ति धन्यवाद र यो भोजन तयार छ यो भोजन पनि खानेछौँ र यसको निम्ति तपाईँले जुन पकाउने जुटाउने अनि ठाउँहरू दिनुभयो अनि प्रशस्त मात्रामा आशिष दिने प्रभुलाई धन्यवाद दिँदछौँ र बल शक्ति ताकत तपाईँ महिमा गर्नेछौँ र आफन्तजनहरू अनि चिन्ह परिचय जो गर्नुहुनेछ यो भोजमा सहभागी हुनुहुने हुनेछ भएको छ यसको निम्ति धन्यवाद र